कुवा चाहिँ संसारकै अनौठो मान्छे हुनुहुन्छ, बोल्दा बोल्दै निदाइ जाने, बोल्दा बोल्दै घुरी जाने, नाम टाइगर, टाइगर ब्रो, हेर्दा पनि ठ्याक्कै टाइगर जस्तै। This is my it's a physical mental problem. This is not my side careless any point, but I'm very extremely sorry. कुनै पनि व्यक्ति मसित प्रसिद्ध होस् होइन, अर्काको दुःख बिरुवा हेर्दा त्यो बिरुवा चाहिँ मलाई सरोस जस्तो लाग्थ्यो। आज हुन्छ हुनसक्छ मेरो मम्मी अथवा अरू कसैबाट हो, अरूको बोझ मामा थिए आएको छ क्या, बोझ अवश्य जो हारेर जित्छु अरे एकदम बिरामी पनि डिपो भएर पाठकीय भनेको धेरै कुरा बताउन चाहन्छु, उहाँलाई गर्न चाहन्छु। यो चाहिँ वास्तव रोग भन्दा पनि रोग होइन, माइक्रोस्कोप हो जसले हाम्रो जीवनमा धेरै कुरा खुसीहरू गुमाएको हुन्छ होइन। पाँच दुई डोज औषधी पनि चलाउँछु, डक्टरले एक्चुली स्लिपिङ स्टडी भन्छ, सुतेको बेला हेरौँ पाँच वर्ष मुटै रोगिन्छ होइन, सास सहेर म जति पनि नेपालमा पीडित साथीहरू छन् उनीहरूले आफ्नो हेल्थलाई वेल टेक केयर गर्न सकोस्, फ्रस्ट्रेट नहोस्। हामी तपाईँ पूर्वेली टिभीमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? म पूर्वेली टिभी अलमोस्ट छु अलरेडी। हजुर, यही भन्न चाहन्छु, एउटा यसको पनि उपचार छ भन्छु, तर यसले सबैभन्दा पहिला हेल्थ केयरलेस गर्नु हुँदो रहेछ। हेल्थलाई अब आफ्नो बिहान चार बजीतिर बिहान गर्ने अनि एक्सर्साइज गरेर पसिना काट्यो भने वेट लुज हुन्छ, लुज हुन्छ सजिलो हुन्छ, लिभ हुन्छ भन्छ। तपाईँलाई यस्तो भएको कति भयो, पहिल्यैदेखि हो कि अलिक पछिबाट तपाईँलाई यस्तो भयो? यो भएको लगभग लगभग 12-14 वर्ष भयो होइन। तर एकदम टु बी अनेस्ट भन्नुभयो त म आफैले केयरलेस गर हो, म एउटा गुरुबा पनि हो, अरूलाई पाठ पढाउने गुरुबा, तर मेरो आफै ब्याङ्क थियो कि चोटहरूले म आफै फ्रस्ट्रेसन भएको हिसाबले नै मैले केयरलेस खानुमा कन्ट्रोल गरेँ, जे पनि खाइदिनँ होइन। अहिले तपाईँ मुभीतिर भिलेनमा खेल्नुहुन्छ, अहिलेसम्म कतिवटा मुभीमा खेल्नु? मैले अब पहिला फेस नदेखेको स्टन्टहरू धेरै गरेँ, बनाएँ सिङ्गापुरमा, इन्डोनेसियामा, क्याम्बोडिया, थाइल्यान्ड होइन, अनि यसरी तपाईँको मुम्बईमा समटाइम्स साथीहरू बोलाउँदा, चेन्नई, बेङ्गलोरमा, मलयालम, त्यस्तोमा चाहिँ पहिला स्टन्ट फाइटहरू गरिन्थ्यो। अनि अहिले चाहिँ म आफ्टर 25 इयर्स भनौँ, नट 25 मेबी 30 इयर्स ओभर्स ब्याङ्क भन्छु, नाम मन परेर एउटा दाइसँग फेस देखाउनु मन लाग्यो मात्र हो। चोलोको कमान्डो भनेको एउटा उहाँ आफै कमान्डो मान्छे, अफिसर मान्छे, उहाँको रिक्वेस्टमा उहाँले भनेको एउटा रमाइलो पार्ट छ इन्टरटेनमेन्ट। अब यो फिल्ममा सुपर डुपर लिन्छ भन्ने मलाई लाग्छ, त्यसपछि विदेशमा साथीभाइहरूले इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ, इन्जोय पार्ट हुन्छ। अनि एक्सन मुभी हो, एकदमै रमाइलो मान्छे, बोल्दा बोल्दै निदा जानुहुन्छ। अब यो कस्तो प्रब्लम हुनुहुन्छ भने विदिन सेकेन्डमा बोल्दैछु होइन, अब हिजो राति मैले एउटा घटना गरेँ, चिया कफी खाँदैछु, खालि आज समय देखेको छ, हातमा ग्लास रहेछ, ड्याङ्गेजहरू फुट्यो, एउटा दुःख लाग्यो, एउटा पाहुनामा बसेर। अनि यो पहिला घरमा त्यो घटनाहरू होइन,
अब एकै सेकेन्डमा सपना देख्छु अनि सपनामा चाहिँ अर्को दुनियाँ हुन्छु तर वास्तवमा रियलमा अर्को दुनियाँमा जान्छु किन भन्दाखेरि धेरै कुरा लस गऱ्यो भने मैले जस्तो अब धेरै भविष्य सोचेको भन्दा 2000 करोड चाहिँ भनेको त हाम्रो नेपालीले कमाउने भनेको धेरै गाह्रो अवस्था कमाउने पैसा हुन्थ्यो पैसा मैले आफै बिगारेँ अनि म आफै बिगार्दै बिगार्दै फ्यामिली पनि 20 करोड पुगेर होइन यिनीहरूको हिम्मत गरेर अहिले म युरोमा आएको छु यो मैले दिएको लिएको पुरा चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ पुरा होस् भनेर म मलाई डक्टर दिएको औषधि थियो डक्टर बद्री दालिचेरीको नेह हस्पिटलको डक्टरले मेडिसिन लिएर रेस्ट गर्नुहोस् भनेर त्यो त्यो मेडिसिन लिने बित्तिकै 10 डेज रेस्ट गर्नुपर्ने चाहिँ मान्छे जस्तो सेङ्गोलोजी सोचेर चाहिँ खाँदा खाँदै बिहोस् हुने होइन अनि झिनेर सँगै भएको हिसाबले सुटिङ भ्याउनु पर्छ भनेर मैले खाएर रोकेको अहिले फेरि के भयो त्यो साह्रो पर्दो रहेछ बोल्नु नसकेको सबैलाई दिइहाल्छु होइन थ्याङ्क यू तपाईँलाई धेरै धेरै धन्यवाद छ अब चाहिँ अलिक फ्रेस हुन्छ है त नमस्ते यो एक्चुली राष्ट्रिय रियालिटी हो यो धेरै ठाउँमा लडेको छु चोटहरू पाएको छ अस्ति म हिजो पनि हिजो सुटमा पनि चोट त लाग्यो त्योभन्दा अगाडि नै चोट लाग्यो होइन एक मिनट बौरी उठिहालेँ अनि एक मिनट फेरि लटिहालेँ यो चाहिँ फेरि कब्रस्तान रहेछ क्या आजको ठाउँ छ नि त कब्रस्तानमा त्यही हो एउटा भनौँ मलाई त त्यो सुत्ने आत्माले छोएछ क्या तपाईँहरू कोही पनि नसुतिदिनुहोस् आफ्नो हेल्थ केयर गर्नुहोस् गड ब्लेस यु लभ यु थ्याङ्क यू थ्याङ्क यू सुतौली बाबा